आदरणीय दर्शकबिन यहाँलाई स्वागत छ कार्यक्रम एरिना विशेषमा। एरिना विशेषमा हामी समसामयिक स्थितिहरूको विषयमा कुराकानी यहाँहरूमा प्रस्तुत गर्छौँ र हामीले दैनिक रूपमा एरिना विशेषमा पछिल्ला राजनीतिक घटनाक्रम र विभिन्न क्षेत्रमा देखिएको यसको असरहरूको विषयमा यहाँहरूमा प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ र आज हामी बन्द हडतालका कारण जुन ब्याङ्किङ क्षेत्रलाई निकै धराशायी बनाइरहेको छ यो बन्द हडतालले र नाकाबन्दी जुन थपिएको छ यसले पनि ब्याङ्किङ क्षेत्रलाई निकै असर बनाएको छ र अब हामी चाडबाडको समयमा छौँ र चाडबाडको समयमा ब्याङ्किङ कारोबार उच्च हुने गर्दछ र यसलाई बन्द हडतालको बिचको यो दोसाँधमा जुन बन्द दसैँ तिहार नजिकिँदैछ ब्याङ्किङ क्षेत्रको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्न हामीले अतिथिको रूपमा आज स्टुडियोमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडका रिलेसनसिप म्यानेजर रामबहादुर श्रेष्ठ सन्तोषलाई हामीले अतिथिको रूपमा स्टुडियोमा निमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब सबैभन्दा असर त ब्याङ्किङ क्षेत्रमा देखिएको छ बन्द हडताल जुन नाकाबन्दी बन्द हडताल भएपछि अब व्यवसाय ठप्प र सवारी साधन नचलेपछि त ब्याङ्किङ कारोबार निकै असर पर्छ। कस्तो छ जुन लगभग 35 दिनभन्दा बढी 2 महिना मतलब बढी समय कटिसकेको छ बन्द हडतालले ब्याङ्किङ क्षेत्रमा असर कस्तो कस्तो देखिएको छ? ब्याङ्किङ क्षेत्रमा एकदमै असर छ अहिले होइन। हामीले क्लाइन्टहरूले मागेको बाउमा जुन पैसा पनि दिन सकिरहेछौँ, त्यो मुख्य कारण चाहिँ के भने ब्रान्डहरूबाट सहज रूपले हामीले यहाँ पैसा ल्याउन सकिरहेको छैनौँ र आउँदा आउँदै विभिन्न किसिमको दुर्घटनाहरू हुनसक्छ, त्यो कुराहरू अपनाएर हामीले ल्याउन सकिरहेछौँ दिन सकिरहेछौँ। देशको परिस्थिति होइन, विभिन्न दलहरूले विभिन्न किसिमको समस्याहरू देखाएर उत्पन्न गराएर हामीलाई समस्या भइरहेको छ अहिले। यो बन्द हडतालले जस्तै दैनिक जस्तै अब कारोबारै नभइदिएपछि कस्तो जस्तै ब्याङ्किङ क्षेत्रको जस्तै व्यवसायहरूले लोनको कुराहरू हुन्छ, ब्याजदरको कुरा हुन्छ, आफ्नो ब्याङ्क डिपोजिट सेभिङ कुराहरू सबै हुन्छ। विशेष गरी ब्याङ्किङ क्षेत्रका कस्ता कस्ता मानिसहरूको जुन ब्याङ्किङ कारोबार हुन्छ त्यसलाई प्रभाव दिन्छ? यो चाहिँ कस्तो भने मुख्य रूपमा चाहिँ दैनिक रूपले जुन ठुल्ठुलो व्यापारीदेखि लिएर सानसानो व्यापारीहरूसम्मलाई पनि हुन्छ होइन। दैनिक रूपमा उपभोग गर्ने सामानहरू पनि सहज रूपले ल्याउन सकिरहेको हुँदैनन् होइन। सहज रूपले ल्याउँदाखेरि उपभोक्ताले सजिलैसँग उपभोग गर्न पाइरहेको हुँदैन र जुन बिजनेसम्यानहरूले पनि बिजनेसको लागि कुनै पनि सामान आपूर्ति गर्न सकिरहेको हुँदैन, नगर्दाखेरि उनीहरूले र टाइममा पैसा तिर्न पनि सकिरहेका छैनन् होइन। त्यस्तो किसिमको समस्याहरू पनि देखिरहेको छौँ। चाडपर्व दसैँ तिहार हामी मुखमै छौँ, आजदेखि सुरु भएको छ दसैँ तिहार। अब यो दसैँ तिहारलाई लक्षित गरेर ब्याङ्किङ सेवाहरूलाई कसरी विस्तार गर्दै हुन्छ यहाँले? अब यसलाई निकै फ्लो हुन्छ यो समयमा, फ्लो हुन्छ। हामीले अहिले क्यासको म्यानेजमेन्ट नै गर्न सकिरहेको छैनौँ, मुख्य त क्यास हो होइन, नगद हो, नगद चाहिने हो होइन, नगदै हामीले उपलब्ध गराउन सकिरहेको छैनौँ। तथापि हामीले ओभरअल अरू ब्याङ्क हेर्दाखेरि हाम्रो ब्याङ्कमा अलि राम्रै तरिकाले हामीले म्यानेजमेन्ट गरिरहेको छौँ। जस्तै अब ती जस्तै नेपाल ब्याङ्क लिमिटेडबाट जुन विराटनगरबाट ल्याउनुहुन्छ यहाँले, नेपाल राष्ट्र ब्याङ्कबाट जस्तै त्यहाँबाट नदिएको हो कि बन्द हडतालको असरले जुन बाटोको क्रममा पैसा ल्याउँदाखेरि अलिक असुरक्षित भएको कारणले पैसा नल्याउनु भएको यहाँले चाहिँ? हामीले नेपाल राष्ट्र ब्याङ्कले त दिन सक्छ होइन, विभिन्न असुरक्षित बाटोमा र हामीले जुन किसिमको थ्रेडहरू हुन्छ बाटोमा होइन, जाँदाखेरि जस्तो हामीले त्यसमा सुरक्षाको प्रतिभूति दिनुपर्छ नेपाल सरकारले, त्यो पनि हामीले त्यति मजाले दिएको छैन र त्यहाँबाट क्यास कसरी ल्याउने कसरी लाने भन्ने कुरा हामीले सकिरहेको छैनौँ। जस्तै कति फ्लो हुन्छ यहाँदेखि जस्तै दसैँ तिहारको निम्ति चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ कति फ्लो पैसा यहाँहरू ब्याङ्कमा चाहिँ स्टक राख्नुपर्ने अवस्था हुन्छ जस्तै यो दसैँ तिहारको लागि चाहिँ? त्यो स्टकभन्दा पनि हाम्रो चाहिँ कस्तो हुन्छ, ब्याङ्किङ क्षेत्रमा चाहिँ प्रत्येक शाखाको आफआफ्नो लिमिट हुन्छ होइन, लिमिट हुन्छ, लिमिट अनुसार राखेको हुन्छ र लिमिटमा नपुग भएको खण्डमा ल्याइने गरिन्छ। यति नै भन्ने चाहिँ हुँदैन, यति नै हामीले 10 करोड 20 करोड ल्याएर राख्ने कुरा हुँदैन र आफआफ्नो ब्याङ्कको जुन शाखामा लिमिट हुन्छ त्यसलाई लिमिट अनुसार ल्याएर राखेको हुन्छ। ग्लोबल आइएमई ब्याङ्कको जुन कारोबार रेटहरू छ नि कस्तो छ? एकदमै राम्रो छ, तुलनात्मक रूपमा धेरै राम्रो छ ग्लोबल आइएमई ब्याङ्क। यहाँहरू मर्ज पनि हुनुभएको? हजुर, हामी कमर्सियल ट्रस्टसँग लास्ट 2 वर्ष भयो होला हामी मर्ज भएको। यहाँ कमर्सियल ब्याङ्क कमर्सियल ट्रस्ट ब्याङ्क पनि कमर्सियल ब्याङ्क हो, क श्रेणीको ब्याङ्क हो, हामीसँग मर्ज भएको हो। जस्तै यी क श्रेणीका ब्याङ्किङहरू जस्तै मर्जिङको कुराहरू पछिल्लो समय बढिरहेका छन्, सायद के हुनसक्छ त्यो कारण जो मर्जिङ भएर चाहिँ संयुक्त रूपमा सञ्चालन गर्नुपर्ने स्थिति, यो ब्याङ्किङ कारोबार ठप्प भएको हिसाबले हो कि कसरी के कारण? बलियो बन्नको लागि, बलियो बन्नलाई। जस्तै एउटा परिवारमा 5-7 दाजुभाइ छन्, त्यसमा छुट्टिनु भनेको अलिकति कमजोर हुनु जस्तो लाग्छ मेरो विचारमा होइन, र एकमुष्ट रूपमा उनीहरू एउटै परिवार सञ्चालन गरेर बस्छ भने बलियो हुनु, जस्तो कमर्सियल ब्याङ्कहरू एक आपसमा मर्ज हुनु भनेको बलियो हुनु हो मेरो विचारमा।
यो ब्याङ्किङ कारोबारहरूमा देखेको यो अन्यलता छँदैछ र यो जुन तपाईँको रिलेसनसिप म्यानेजर भन्नुहुन्छ यो कस्तो पद हो यो चाहिँ? यो चाहिँ कस्तो भने यो चाहिँ क्रेडिटमा बसेर काम गर्ने हो, क्रेडिटमा बसेर क्रेडिट सम्बन्धी सम्पूर्ण काम गर्ने हो। यसो लोन सम्बन्धी हजुर यो लोनहरूमा जस्तै अब मानिसहरूले घर जग्गा राखेर लोन निकाल्ने एउटा परम्परा नै बसेको छ र यसलाई अलिक रिस्की पनि देखिएको छ, कसरी म्यानेजमेन्ट गर्नुहुन्छ यो लोन? धेरै रिस्क छ होइन, हामी चाहिँ सबै कुराहरू विश्लेषण गरेर होइन उसको सम्पत्ति नै छ भनेर मात्र पनि हामी मोर्गेज उसलाई गरिहाल्दैनौँ होइन, उसलाई कर्जा प्रवाह गरिहाल्दैनौँ होइन, उसको कन्टिन्युसली इन्कम के छ अनि कन्टिन्यू इन्कम छ कि छैन त्यो बेसलाई पनि हेर्ने गर्दछौँ। कस्तो कुन कुन कुरालाई बढी फोकस गर्नुहुन्छ यहाँले जुन लोन समयको अब दिने बेला? हामी जस्तो यसलाई चाहिँ हामी चाहिँ क्यापिटल पनि हेर्छौँ होइन, उसको भनौँ न सबै कुराहरू हेर्छौँ क्या, उसलाई जस्तो अनुशासन छ कि छैन उसलाई होइन, उसको ब्याकग्राउन्ड कस्तो छ, ऊ अनेस्ट छ कि छैन, ट्रस्टवर्दी छ कि छैन, त्यस्तो कुराहरू पनि हेर्छौँ हामी। यो ब्याङ्किङ कारोबार अहिले अब पछिल्लो समयहरू मानिसहरूले के का लागि चाहिँ बढी लोन निकालिरहेका छन् जस्तो तपाईँहरूको एउटा तथ्याङ्क हुन्छ एउटा एउटा? अब जस्तो उनीहरूले घर बनाउनको लागि होइन, व्यवसाय सञ्चालन गर्नको लागि होइन, त्यस्तै कारण के छ तपाईँहरूको ब्याज दर ग्लोबल आइएमको ब्याज दरको कुराहरू हुन्छन् कस्तो? राम्रो छ हाम्रो यो प्राइभेट ब्याङ्क र नेपाल जुन सरकारी मात्रामा चल्ने ब्याङ्किङ हुन्छ, प्राइभेट ब्याङ्कको सेवा र सरकारी ब्याङ्कको सेवा सुविधा अन्तर के देख्नुहुन्छ यहाँ चाहिँ? अलिकति हाम्रो प्राइभेट हो होइन, तपाईँलाई पनि थाहा छ यो कुरा अवगत नै छ, प्राइभेट भनेको जुन सेक्टरमा पनि प्राइभेट भनेको चाहिँ अलिकति सजिलो हुन्छ, छिटो हुन्छ होइन, त्यस्तो हुन्छ, हाम्रो मोनिटरिङ के फास्ट हुन्छ होइन, त्यही भएर अलिक ब्याज दर बढी छ भन्ने गुनासो हुन्छ नि जस्तै प्राइभेट ब्याङ्कका। प्राइभेट ब्याङ्कमा त गभर्मेन्टको जुन नेपाल सरकारको स्वामित्वमा रहेको ब्याङ्कभन्दा होइन, पूर्ण रूपमा स्वामित्वमा रहेको ब्याङ्कभन्दा हाम्रो ब्याङ्कमा त अवश्य नै थोरै नै हुन्छ। र दर्शकबिन कार्यक्रम एरिना विशेषमा छौँ र एरिना विशेषको आजको अतिथिको रूपमा ग्लोबल आइएमए ब्याङ्कका रिलेसनसिप म्यानेजर रामबहादुर श्रेष्ठ हामीसँग हुनुहुन्छ र यो कुरालाई निरन्तर जोड्छौँ, एकछिन विश्रामको पालो। Introducing Nepalkai best baking technology bata taiyar gariyeko good life biscuits. For a good life, have a good bite. Tubu dabu dabu good life. Drida sankalpa ko lagi chahincha biswasilo cement. Trishakti cement. मजबुत निर्माण को लागि चाहिन्छ शक्तिशाली सिमेन्ट त्रिशक्ति सिमेन्ट। सुरक्षित भविष्य को लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट। पूर्वाञ्चलकै ठुलो सपिङ सेन्टर गोर्खा डिपार्टमेन्ट स्टोरमा तपाईँलाई हार्दिक स्वागत छ। खाद्यान्न तथा पेय पदार्थ, गिफ्ट आइटम, कस्मेटिक सामान, किचनवेयर सँगै खेलौनाहरू, इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू, जेन्ट्स तथा लेडिजका जुत्ता चप्पल सँगै आकर्षक ब्यागहरू, कुर्ता सलवार, साडी तथा कपडाहरू, एसी सहितको सुविधा सम्पन्न गोर्खा किचन, लिफ्टको व्यवस्था पनि गरिएको छ। गोर्खा डिपार्टमेन्ट स्टोर इटहरी एक धाराम रोड, फोन नम्बर 025-583-254 Hey, how are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न, इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त, नेपालमै ब्रिटिस डिग्री एट अफोर्डेबल कस्ट। रियली? या, कलेज विथ 10% क्रेडिट ट्रान्सफर अपर्च्युनिटी। ISMT offers British degrees, BBA, BSc IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np. अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि क्वालिटी बिस्कुटको सर्वोत्कृष्ट उत्पादन Now
बाँडेर खाऊ माया बढ्छ। क्वालिटी बिस्किट्स काब्रा ग्रुप विकासमा अग्रसर। Or be a part of it, leave the moment. Release the excitement of cinema with 12-day digital screen. विश्रामपछि पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा। र एरिना विशेषमा आज हामीले बन्द हडतालले जुन ब्याङ्किङ क्षेत्रमा देखिएको असरको विषयमा कुराकानी गर्नको निम्ति हामीसँग अतिथिको रूपमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड इटरीका रिलेसनसिप दरानका रिलेसनसिप म्यानेजर रामबहादुर श्रेष्ठ हामीसँग हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई। धन्यवाद। यो तपाईँको आइएमई जस्तै अब रिमिटेन्स भित्राउने कुराहरू हुन्छ, कस्तो छ रेमिटेन्सको कारोबारको स्थिति? विदेशबाट सहज रूपले नै पठाइएको छ पैसा, होइन? तर यहाँ चाहिँ हामीले र रेमिटेन्सबाट आएको पैसाहरू एकदमै अप्ठ्यारो पैसाहरू हुन्छ क्या हाम्रो विश्लेषण अनुसार चाहिँ। किनभने रेमिटेन्स गरेको पैसा भनेको कस्तो हुन्छ भने उहाँ एकदमै दुःख गरेर कमाएर पैसा हुन्छ, र यहाँ सहज रूपले पनि ब्याङ्कले दिन सकेन भने उनीहरूको बिचमा चाहिँ अलिकति नकारात्मक असर पर्छ भनेर रेमिटेन्समा जति आएको पैसा छ हामीले सहज रूपले नै हामीले अहिले चाहिँ हामी धरान शाखाबाट दिइरहेको छ। शुल्क काट्नेहरूको कुराहरू हुन्छ, जस्तै कुनैमा बढी कुनैमा थोर, त्यस्तो हुँदैन। हामी शुल्क उताबाट जे गर्छ जति अमाउन्ट पठाएको हुन्छ हामी त्यति नै अमाउन्ट दिन्छ। कतिसम्म उताबाट पठाउन सकिन्छ अहिले विदेशबाट? जति पनि कुन कुन देशमा यहाँहरूको जुन सुविधा छ यो हाम्रो चाहिँ अब लगभग यति नै देश भनेर म एकिङ एक्ज्याक्ट नै यति भन्न सकिनँ, होइन? हाम्रो गल्फ कन्ट्रीमा छ, इन्डियामा छ, होइन, अनि अस्ट्रेलियामा छ, होइन, तिनीहरू देशमा चाहिँ हाम्रो भइरहेको। यो जस्तै ग्लोबल आइएमई ब्याङ्कको शाखाहरू नेपालमा कतिवटा छन्? त्यस्तो 87 शाखा हाम्रो छन्। यसको हेड अफिस? हेड अफिस पानी पोखरी हो। अब यो ब्याङ्किङ कारोबारको कुरा गरिरहेको छ, र एउटा जिज्ञासा मेरो जस्तै यो ब्याङ्किङ कारोबारकोमा चाहिँ यो बाउन्स चेकको कुराहरू अहिले चाहिँ तपाईँलाई निकै अप्ठ्यारो बनाइरहेको छ यो बाउन्स चेकका कारण, र यो बाउन्स चेकलाई म्यानेजमेन्ट गर्नलाई समाधान गर्नको निम्ति यहाँ के गर्दै हुनुहुन्छ? सबै सबभन्दा प्रमुख समस्या त्यही छ अहिले ब्याङ्किङ। यस्तो छ, बाउन्स चेक भनेको दुई तिन खालको हुन्छ, होइन? दुई तिन खालको भन्नाले जस्तो चेक तपाईँले ब्याङ्कमा ल्याएर प्रेजेन्ट गर्नुभयो, प्रेजेन्ट गर्दाखेरि उसँग जुन अकाउन्ट खातावालासँग सफिसियन्ट ब्यालेन्स छैन भने त्यति बेला बााउन्स हुन्छ, होइन? हुँदाखेरि होइन दुईपटक तिनपटक जाँदाखेरि पनि अनि हामीले चाहिँ एउटा लेटर दिन्छौँ, होइन? यसमा चाहिँ तिन चारपटक गरेको यो ठगी गर्न खोजेको कि भनेर हामीले चाहिँ पठाएपछि अनि विभिन्न किसिमको कारवाही हुन्छ। ब्याङ्किङ यो ब्याङ्किङका नियमहरू छन् यसलाई जुन ब्याङ्क एउटै व्यक्तिले पटक पटक यस्तो चेक बााउन्स भइरहेको स्थितिलाई चाहिँ कस्तो कारवाही हुनसक्छ उसलाई चाहिँ? त्यो हामीले कारवाही ब्याङ्कले कारवाही गर्ने ब्याङ्कले पनि कारवाही गर्छ, तर जिल्ला प्रशासन कार्यालय अन्तर्गतमा कारवाही हुन्छ। कतिको गुनासो आउँछ यहाँहरूको ब्याङ्कमा यस्तो समस्याहरू? हाम्रोमा खासै छैन, अहिले धरानमा खासै छैन। अब एउटा युवा पनि हुन्छ तपाईँ, कति समय भयो यो ब्याङ्किङ क्षेत्रमा आबद्ध हुनुभयो? म अहिले ग्लोबलमा चाहिँ म हालसालै हो, होइन, एक वर्ष हुन लाग्यो। म अरू अन्य ब्याङ्कमा कैलाश विकासमा थिएँ, र एउटा सहकारी पनि चलाइरहेको थिएँ म, त्यसको सञ्चालक समितिको अध्यक्ष भएर पनि चलाइरहेको थिएँ। त्यस पछाडि म कैलाश विकास ब्याङ्कमा गएँ, त्यसपछि म ग्लोबल आइएमई ब्याङ्कमा आएको हुँ। यहाँलाई आफ्नो 7 जति अनुभव छ मलाई ब्याङ्कमा। यो ब्याङ्किङ क्षेत्रमा आउनुको इच्छा हो या पेसन? एउटा चाहिँ मान्छेहरू ब्याङ्किङमा बढी आकर्षण देखिन्छ नि अहिले पछिल्लो समयको युवा? होइन, यस्तो छ, ब्याङ्क भनेको चाहिँ मलाई टप जब जस्तो लाग्छ मलाई, होइन, टप जब जस्तो लाग्छ। एउटा पर्सनालिटी हुन्छ, व्यक्तित्व हुन्छ, राम्रो सोच्छ मान्छेले, होइन, त्यस कारणले गर्दा मलाई। कति समय बिताउनु भयो ब्याङ्किङ क्षेत्रमा अहिलेसम्म आजसम्म? मैले 5 जति बिताएँ। कस्तो रहेछ ब्याङ्किङ क्षेत्रको अवस्थाहरू? एकदम खुसी छु, मलाई एकदम राम्रो छ, राम्रो छ, सन्तुष्टि हुन्छ? सन्तुष्टि छु, आफूले राम्रो गर्यो भने अवश्य नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एउटा ब्याङ्क एउटा शाखा कार्यालय, तपाईँको शाखा कार्यालय हो, शाखा कार्यालय सफल बनाउनुको निम्ति चाहिँ कसको भूमिका कस्तो कस्तो हुनुपर्छ? जस्तो यसमा त मुख्य भूमिका भनेको ब्रान्च म्यानेजरको हुन्छ, होइन, ब्रान्च म्यानेजरले अरू स्टाफलाई मोनिटरिङ गर्ने हो, होइन, उहाँले गर्दाखेरि मुख्य भूमिका त ब्रान्च म्यानेजरको नै हुन्छ। र यहाँहरूको जुन धरानमा जुन कार्यालय छ, धरानका कति
मानिसहरू जुन ग्लोबल आइएममा आबद्ध हुनुहुन्छ अहिले हाम्रोमा अहिले 2000+ हुनुहुन्छ जस्तै बढी अलिक बढी त त्यहाँका समुदायहरूको बढी ब्याङ्किङ कारोबारहरूमा यहाँको जस्तै लोनको प्रभाव अलिक कस्तो छ राम्रो छ हाम्रो अरू तुलनात्मक रूपमा हाम्रो ब्याङ्कमा राम्रो छ एक दिनमा पनि 150-200 फलोहरू भइरहेछ यहाँ त एटिएमहरू कस्तो के सुविधाहरू छ अहिले ब्याङ्किङमा एटिएममा हाम्रो जस्तो डेबिट कार्ड छ क्रेडिट कार्ड छ होइन जस्तो अरू ट्राभल कार्डहरू छ त्यस्तै हो अन्तिममा के भन्न चाहन्छु एनिनेटेलिभिजन सबैभन्दा पहिला त म स्पेसल थ्याङ्क टु एनिनेटेलिभिजन एन्ड नवराज मैनाली भाइले मलाई यहाँसम्म ल्याइदिनुभयो अथवा अवसर दिनुभयो दुई शब्द बोल्नुको लागि होइन फेरि पुनः म धन्यवाद दिन चाहन्छु र दर्शकबिन्दुमा हुनुहुन्थ्यो ग्लोबल आइएम ब्याङ्कका रिलेसनसिप म्यानेजर रामबहादुर श्रेष्ठ सन्तोष र ब्याङ्किङ क्षेत्रमा देखिएका केही समस्याहरू यसले देखिएको प्रत्यक्ष असर र यो चाडपर्वको नजिकैले गर्दा यसको ब्याङ्किङको फ्लोहरूको विषयमा कुराकानी हामीले गऱ्यौँ र कुराकानीको निम्ति सन्तोष श्रेष्ठज्यूलाई रामबहादुर श्रेष्ठज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र एरिना विशेषको निर्धार चाहिँ सकिसकेको छ अर्को दिन फेरि अन्य विषयवस्तु लिएर फेरि यहाँ पाँच उपस्थित हुन्छौँ एरिना विशेषबाट मलाई बिदा दिनुहोस् नमस्ते नमस्कार म नवराज चापागाई कोसेरेजा उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित अध्यक्ष यो कोसेरेजा उद्योग वाणिज्य सङ्घको सातौँ साधारण सभा